CEE 2024. First question छ ओके ल साँझको बेला छ है कसैले मापसे गर्ने गरेको छ कि छैन मापसे भन्ने सुनेको छ तिमीहरूले मादक पदार्थ सेवन गरेर यो पुलिसले मुखमा हु हु गर्न लगाउँछ नि त्यसलाई मापसे भन्छ यो मापसे जुन त्यो मापसे गर्नको लागि ट्राफिक पुलिसले त्यो अगाडि राख्छ त्यो सुगाउने त्यो फुफु गर्न लगाउने जुन मेटेरियल हुन्छ इक्विपमेन्ट हुन्छ त्यसलाई भन्छ ब्रेथलाइजर त्यसले के काम गर्छ भन्दा त्यो दिए त्यसमा त्यो कसै कोही जुन ड्राइभर छ उनीहरूले अल्कोहल सेवन गरेको छ कि छैन मादक पदार्थ सेवन गरेको छ कि छैन भनेर डिटेक्ट गर्नलाई हेल्प गर्छ त्यसमा कुन कम्पाउन्ड युज गरिन्छ भनेर क्वेसन सोधेको छ त्यसमा कुन कम्पाउन्ड युज गरिन्छ भनेर हेर्ने ल कुन कम्पाउन्ड युज गरिन्छ होला ल एउटा एन्सर आएको छ त्यो नाम जुन स्यामसङ भनेर नाम आएको छ त्यसलाई ओरिजिनल नाममा चेन्ज गर्ने हामीलाई भन्न सजिलो हुन्छ ल ब्रेथलाइजरमा कुन कम्पाउन्ड युज गरिन्छ ब्रेथलाइजरमा अब यो रियाक्सन हेर्ने ब्रेथलाइजरले कसरी काम गर्छ यो इथाइल अल्कोहल हो यो इथाइल अल्कोहलमा K2Cl2O7 र कन्क्याच ट्रियासोफर युज गर्यो भने है के हुन्छ भन्दा यो अक्सिडेसन भएर CH3COOHमा चेन्ज हुन्छ अनि Cr2 क्रोमियम सल्फेटमा चेन्ज हुन्छ K2SO4 प्लस H2Omा चेन्ज हुन्छ भनेपछि यो K2Cr2O7को सुरुमा कलर भनेको अरेन्ज हुन्छ अनि यो अक्सिडेसन भएर के हुन्छ Cr2SO4 3 हुन्छ भनेपछि अब यो ग्रिन कलरमा चेन्ज हुन्छ भनेपछि त्यहाँ हामीले फु गर्दाखेरि इफ त्यहाँनिर अब कलर चेन्ज भएर ग्रिन भयो भने त्यो के थाहा हुन्छ त्यो जुन ड्राइभर छ त्यसले अल्कोहल युज गरेको छ भन्ने थाहा हुन्छ है भनेपछि अब ठाउँ अनुसार त्यो रेन्ज फरक हुन्छ जस्तै त्यहाँनिर कुनैमा 150/100 भन्ने हुन्छ रेन्ज कुनैमा फरक हुन्छ अमेरिकन स्ट्यान्डर्ड अनुसार चाहिँ 150/100 त्यो रेन्ज हुन्छ त्यो रेन्ज आयो भने त्यसले अल्कोहल सेवन गरेको छ युज गरेको छ भन्ने बुझ्नु पर्यो नत्र परेन होइन भनेपछि ठाउँअनुसार अथवा इक्विपमेन्ट अनुसार फरक हुन्छ त्यो रेन्ज चाहिँ त्यही भएर त्यो मैले भनिनँ रियाक्सन चाहिँ याद गर्ने यसमा के हुन्छ K2Cr2O7 हुन्छ त्यसको कलर चेन्ज हुन्छ अक्सिडेसन भएर कलर चेन्ज हुन्छ अथवा अल्कोहल अक्सिडेसन भएर के अरे कार्बोजालिक एसिडमा चेन्ज हुन्छ मतलब अर्को कम्पाउन्ड पनि चेन्ज हुन्छ त्यही भएर यसको एन्सर भयो K2Cr2O7 है ल त्यस्तै नेक्स्टमा जाउँ एकदम सजिलो छ यसमा क्वेसन चाहिँ ल आइयुपिएसी नेम अफ CH3C CH3 2 CH2 CH3 इज भनेको छ ल यो यसको एन्सर के होला ल भनौँ त यसले सबैले मिलाउन सकिन्छ ल आइयुपिएसी नेम अफ यो इज भनेको छ ल अब यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दा CH3 अनि सी अनि CH3 दुईवटा CH3 भनेको छ CH2 CH3 यसरी लेख्न सकिन्छ अब यसको नाम भन्न सकिन्छ अब नम्बरिङ गर्ने जताबाट नजिक पर्छ साइड चेन त्यतैबाट नम्बरिङ गर्ने कताबाट पर्छ 1 2 3 4 यताबाट पढ्दो रहेछ भनेपछि यसको नाम के भयो 2.2 डाइमिथाइल ब्युटेन यति सजिलो पनि क्वेसन सोधेको थियो पोहोर सालको क्वेसन त हो यो है गाह्रो छ त यसपालि पनि यस्तै सोधोस् सबै गाह्रो चाहिँ सोध्दैन है एकदम सजिलो पनि सोध्छ र त्यही सजिलो बिगार्ने चान्स पनि हुन्छ त्यही भएर अलिकति केयरफुल चाहिँ हुनु पर्यो ओके ल एन्सर भयो डी है यो त समस्या छैन कसैलाई पनि ल नेक्स्ट ए फेरि आयो आइयुपिएसी नेम अफ ग्लिसरोल भनेको छ ग्लिसरोलको आइयुपिएसी नेम के हुन्छ ल भन त प्रोपेन 1-2-3 ट्राई अल्कोहल प्रोपेन 1-2-3 ट्रायोल ब्युटेन 1-2-डाइओल प्रोपेन 1-2-डाइओल अब ग्लिसरोल भनेको CH2OH
CHOH CH2OH यस्तो हुन्छ। यसको आइपिसी नेम लेख्न सकिन्छ मजाले 1 2 3। कार्बन तिनवटा छ, तिनवटा छ भने प्रोब भयो, प्रोब सिङ्गल बोन्ड छ AN। अब के छ AN मात्र भयो, अनि 1 मा 2 मा 3 मा अल्कोहल छ ट्राइओल, प्रोपेन 1 2 3 ट्राइओल। भनेपछि त्यस अप्सन कहाँ छ, यहाँ छ, सक्यो। ल गाह्रो छ त छैन, यो अर्ग्यानिकमा यति सजिलो क्वेसन सोधिरहेको छ। ल नेक्स्ट, आयोडोफर्म इज युज एज, ल यसको एन्सर भनौँ त, आयोडोफर्म केमा युज गरिन्छ, एन्टिसेप्टिक, एनाल्जेसिक, एन्टिपाइरेटिक, एनेस्थेटिक। ल आयोडोफर्म भनेको केमा युज गरिन्छ, आयोडोफर्म भनेको नर्मल्ली जस्तै आयोडेक्स भनेर आउँछ, अथवा डेटोलहरू आउँछ, अथवा साबुनहरूमा पनि युज गर्न सकिन्छ। तिनीहरू भनेको जर्म्सहरू किल गर्नको लागि युज गरिन्छ, त्यही भएर यो भनेको एन्टिसेप्टिक, माइक्रो अर्गानिजमहरू किल गर्नको लागि अथवा तिनीहरूको ग्रोथ प्रिभेन्सन गर्नको लागि हामीले जुन युज गरिन्छ त्यसलाई भन्छ एन्टिसेप्टिक। एनाल्जेसिक भनेको पेन किलर भइहाल्यो, एन्टिपाइरेटिक भनेको, एन्टिपाइरेटिक भनेको फिभर कम गर्न युज गर्ने औषधि भयो, एनेस्थेटिक भनेको बेहोस बनाउनलाई। एनेस्थेटिक एजेन्टको रूपमा के युज गरिन्थ्यो पहिला पहिला भनेर भनेको थियो अरे अगाडि, ल क्लोरोफर्म, क्लोरोफर्म युज गरिन्थ्यो लोकल एनेस्थेटिक एजेन्ट होइन। अनि यो भनेको यो बेहोस बनाउनुको लागि युज गर्ने हो, तर मान्छेहरू कहिलेकाहीँ यो सर्जरी गर्दा सधैँको लागि बेहोस भइदिए, त्यही भएर यो अचेल चाहिँ युज गरिँदैन है। भनेपछि आयोडोफर्म केमा युज गर्दो रहेछ, एन्टिसेप्टिकमा युज गर्दो रहेछ, सक्यो। नेक्स्ट, ल अब यसमा नि भन्नु पर्दैन, रियाक्सन अफ क्लोरोफर्म एन्ड कन्क्याचेनो थ्री गिब्स, सबैलाई आउँछ ल, सबले एन्सर, सबले एन्सर भन्ने यहाँ, ए बी दुई तिनवटा भयो, बी डी। ल यो सबैलाई थाहा छ, मैले टाउको दुखाउनु जरुरी छैन है। क्लोरोफर्मले कन्क्याचेनो थ्रीसँग रियाक्सन गर्यो भने क्लोरोपिक्रिन भन्छ, त्यो क्लोरोपिक्रिन केमा युज हुन्छ अरे, केमा युज हुन्छ, टियर ग्यासमा युज हुन्छ, अथवा वार ग्यासमा युज हुन्छ, अथवा अझै एउटा युज छ ल भन त कसलाई आउँछ, क्लोरोपिक्रिन केमा युज गरिन्छ, फास्ट फास्ट फास्ट, अर्को केमा युज गरिन्छ, इन भेरी गुड भेरी गुड, ल इन्सेक्टिसाइडको रूपमा युज गरिन्छ, ल सकियो। नेक्स्ट वान, ओके, बेकेलाइट इज फर्म्ड, बेकेलाइट भनेको थर्मोसेटिङ प्लास्टिकको रूपमा युज गरिन्छ, यो कुकरको बिँडहरू अथवा इलेक्ट्रिक त्यो उसमा बनाउनु युज गरिन्छ। फर्म्ड बाई द कन्डेन्सेसन अफ टु कम्पाउन्ड विच एमङ दोज रियाक्ट्स विथ एफिसिएल थ्री टु गिभ पोजिटिभ टेस्ट, एफिसिएल थ्रीको टेस्ट भनेको एफिसिएल थ्रीको कन्फर्मेटरी टेस्ट अथवा त्यो टेस्ट गर्नको लागि कुन युज गरिन्छ भनेको, एफिसिएल थ्री टेस्ट भनेर पढेको चाहिँ सबैले आउनुपर्ने हो, तर यहाँ एन्सर कहिले बी कहिले सी भनिरहेछ, ल अब बेकेलाइटमा दुईवटा कम्पाउन्ड हुन्छ, एउटा हुन्छ फेनोल हुन्छ, अर्को हुन्छ फर्मल्डिहाइड हुन्छ, यो त थाहा छ, यो बेकेलाइटको के हो मोनोमर युनिट हो। अब हामीलाई त्योसँग मतलब छैन हो, यो दुईवटा मध्ये एउटाले चाहिँ एफिसिएल थ्री टेस्ट दिन्छ अरे, यो एफिसिएल थ्री टेस्ट दिने भनेको कसले हो फेनोलले हो, फेनोलमा एफिसिएल थ्री टेस्ट, एफिसिएल थ्री राखिदिने भने यसले ब्लड रेड रेड कलर देखाउँछ होइन, भनेपछि त्यो टेस्ट रियाक्सन भयो, भनेपछि एफिसिएल थ्री टेस्ट दिने कसले रहेछ फेनोलले रहेछ, भनेपछि हाम्रो एन्सर भयो फेनोल, ठिक छ।
नजुकिने, कतिले बी भनेर फर्मल्डिहाइड भनिरहेको छ। फर्मल्डिहाइड एज अ वन कम्पोनेन्ट हो, त्यो वान अफ द कम्पोनेन्ट हो, तर हामीलाई पछाडि के भनिदियो, एफिसिएल थ्री पोजिटिभ, एफिसिएल थ्री चाहिँ पोजिटिभ टेस्ट देखाउने कसले हो भनेर सोध्यो, सो एन्सर भयो फेनोल। अर्को ल यसमा पनि केही भन्नु पर्दैन, एनिलिन एन्ड बिडिसी रियाक्ट्स टु फर्म, ल यहाँ दुईवटा दुईवटा आउँछ भनेको थिएँ नि मैले अस्ति होइन, एउटा एनिलिन प्लस बिडिसी, अर्को फेनोल प्लस बिडिसी। फेनोल प्लस बिडिसी गऱ्यो भने पी हाइड्रोक्सी एजो बेन्जिन भन्छ, अनि एनिलिन प्लस बिडिसी गऱ्यो भने पी अमिनो, पी अमिनो एजो बेन्जिन भन्छ। यति सम्झिने, एनिलिनसँग गऱ्यो भने पी एमिनो एजो बेन्जिन भन्छ, अनि फेनोल प्लस बिडिसी गऱ्यो भने पी हाइड्रोक्सी एजो बेन्जिन भन्छ। हामीलाई क्वेसनमा के भनेको छ, एनिलिन प्लस बिडिसी भनेको छ भनेपछि पी एमिनो एजो बेन्जिन भन्छ। यी अहिलेसम्म केही गाह्रो छ त, नथिङ। ल नेक्स्ट, ओके, द रिएक्टिभिटी अफ हलाइड टुवर्ड्स एसएन वन रिएक्सन फलोज द अर्डर भनेको छ, तिमीहरूलाई आउने नै रहेछ है। एसएन वन रिएक्सन भनेको छ, एसएन वन रिएक्सनमा रिएक्टिभिटी भनेको कार्बोकेटायनबाट हुन्छ, भनेपछि एसएन वन रिएक्सनको अर्डर के हुन्छ, टर्सरीमा सबभन्दा बढी, त्यसपछि सेकेन्डरीमा, त्यसपछि प्राइमरीमा हुन्छ, भनेको कार्बोकेटायनको स्टेबिलिटी हेर्ने, अनि त्यसपछि त्यो जहाँ बल्की ग्रुप छ भनेको टर्सरीमा के हुन्छ, जस्तै हलाइड भनेको छ, यहाँ सी भयो, यहाँ एउटा आर छ भने यस्तो गरौँ, एउटा आर छ भने यो भयो एचएच, अर्को हुनलाई आरसिआरएच एक्स हुनु पऱ्यो, अर्कोलाई आरसिआरआर एक्स हुनु पऱ्यो। भनेपछि यो अल्काइल ग्रुप जहाँ धेरै छ त्यसमा बल्की अल्काइल ग्रुप हुन्छ, जति अल्काइल ग्रुप बल्की भयो मतलब धेरै अल्काइल ग्रुप भयो त्यति नै कार्बोकेटायनको स्टेबिलिटी बढ्छ, भनेपछि एसएन वन रिएक्सनमा त्यसको रिएक्टिभिटी पनि बढ्छ, भनेपछि के भयो त एन्सर भयो टर्सरीमा सबभन्दा बढी, सेकेन्डरीमा त्यसपछि, त्यसपछि प्राइमरीमा भयो। यो सम्झिने है। ल नेक्स्टमा यसैसँग रिलेटेड क्वेसन नै छ होला, ओके, एसएन टूको आएछ, ल द स्टेरियो केमिस्ट्री अफ प्रोडक्ट इन द एसएन टू रिएक्सन इज वाल्डेन इन्भर्जन, रेसिमाइजेसन, नेट इन्भर्जन, पार्सियल रेसिमाइजेसन, के होला एसएन टूमा, ल एसएन टू रिएक्सनमा के हुन्छ, ल यस यो सम्झिने, एसएन वनमा इन्भर्जन एन्ड रेसिमाइजेसन बोथ हुन्छ, एसएन टूमा इन्भर्जन मात्रै हुन्छ, त्यो मेकानिजम हेर्न सकिन्छ है। भनेपछि यहाँ धेरै सम्झिनु पर्दैन, इन्भर्जन र रेसिमाइजेसनलाई एउटा वर्डमा के भन्छ भन्दा वाल्डेन इन्भर्जन भन्छ, यसलाई वाल्डेन इन्भर्जन भन्छ। भनेपछि स्टेरियोकेमिस्ट्री एसएन टूको चाहिँ वाल्डेन इन्भर्जन हुने भयो, एसएन टूको भन्यो भने इन्भर्जन मात्रै हुने भयो अथवा नेट इन्भर्जन मात्रै हुन्छ भनेर भन्न सकिन्छ है। यसको एन्सर भयो वाल्डेन इन्भर्जन। ल नेक्स्टमा यो दुईवटा क्वेसन चाहिँ अलिक ठिक्क टाइपको क्वेसनको सोधेको, धेरै सजिलो भयो होइन, जो पढ्ने छ उसलाई त सजिलो भइहाल्छ, नत्र एभरेजलाई चाहिँ यो ठिकै ठिकैको यो इन्भर्जनहरूको कुरा चाहिँ थाहा नभएको नै हुनसक्छ, भनेपछि ठिक्क क्वेसन सोधेको हो। नेक्स्ट, ए ओ है, ल ओके, एसएन वनको लागि चाहिँ वाल्डेन इन्भर्जन, एसएन टूको लागि चाहिँ इन्भर्जन मात्रै, गुड। ल नेक्स्टमा, विच अफ द फलोइङ गिभ सिएच थ्री सिएचओ एन्ड सिएच थ्री, के अघिको फेरि भन्ने,
ल एसएन वन को लागि इन्भर्जन एन्ड रेसिमाइजेसन भनेको वर्ल्ड एन्ड इन्भर्जन हुने भयो, एसएन टू को लागि नेट इन्भर्जन हुने भयो है, मैले माथि एसएन वन नै भन्ने सम्झिरहेछु, यसको एन्सर चाहिँ नेट इन्भर्जन, एसएन टू को लागि चाहिँ नेट इन्भर्जन। ल भयो, ल ओजोनोलाइसिस हेरौँ, सिएस थ्री सिएचओ एन्ड सिएस थ्री सिओ सिएस थ्री पाउँछ अरे ओजोनोलाइसिस गर्दा भने रिएक्टिन के हो भनेर क्वेसन सोधेको छ। ओजोनोलाइसिस भन्ने थाहा छ, यहाँ के भन्यो भन्दा सिएच थ्री सिएचओ भन्यो प्लस सिएस थ्री सिओ सिएस थ्री भन्यो, यो देखिन्छ होइन। अब हामीले यसमा जेट एन एच टू ओ राख्छौँ हो, जेट एन एच टू ओ राख्छौँ। अब यसको लागि के गर्ने भन्दा एउटा घर बनाउने, यस्तो घर बनाउने यो बस्नलाई, यो घर बनाउने अनि यसलाई भत्काइदिने ए हो, ए रसीमा सेम छ, ठिक छ प्रोसेस बुझौँ। ल अनि यहाँ हेर, अब यो यो जुन प्रोडक्ट बनेको छ यसलाई ओजोनोइड भन्छ, अनि यो एउटा फ्र्याक्सन चाहिँ एउटा प्रोडक्ट हुन्छ, यो फ्र्याक्सन चाहिँ अर्को अर्को प्रोडक्ट हुन्छ, भनेपछि यहाँ भएको मध्ये के आएको छ, सी र ओ अलरेडी आइसक्यो यहाँ ई, भनेपछि आउन बाँकी एच बाँकी छ, अर्को सिएच थ्री बाँकी छ, सिएच थ्री सिएचओ, अर्को यतापट्टि ओ आइसकेको छ, आउन बाँकी सिएच थ्री बाँकी छ, अर्को सिएच थ्री बाँकी छ, भनेपछि बाँकी के रह्यो, सिएच थ्री सिएच, यो सी हो है सी, अनि यहाँ सिएच थ्री, यहाँ सिएच थ्री, यहाँ डबल बोन्ड। ल यसको नाम के हो, वान टू, भनेपछि टू मिथाइल चारवटा कार्बन छ, ब्युट टू इन, टू मिथाइल ब्युट टू इन, भनेपछि यहाँ दुइटैमा एन्सर रहेछ, यसरी गर्नु पर्यो है। अथवा अप्सनबाट जाँदा पनि हुन्छ, यो स्ट्रक्चर बनाउने अनि यहाँ ब्रेक गरिदिने, ए सिएच थ्री सिओ सिएच थ्री सिएच थ्री सिएचओ आयो, यसरी गर्दा पनि हुन्छ है। ल नेक्स्ट बुझिन्छ नि, ओजोनोलाइसिस भनेको थाहा छ, ओ थ्री यो अल्किनलाई ओ थ्री सिसिएल फोरसँग रिएक्सन गर्दा ओजोनोइड बन्छ, त्यसमा जेट एन एच टू राख्यो भने के बन्छ, अल्डिहाइड र किटोनको मिक्सर बन्छ, अथवा अल्डिहाइड अल्डिहाइड किटोन किटोन पनि बन्न सक्छ, त्यो हामीलाई कुन कम्पाउन्ड दिएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। ओके नेक्स्ट, ल म भन्दिनँ आफै भन्ने, ल वाट इज द नेम अफ गिभन रिएक्सन, रिमर भएछ, राइमर हुनु पर्ने, आरआइएमईआर, गिभन रिएक्सन भनेको सिसिस एसिस भनेको बेन्जिनलाई अल्काइलेसन गरेको, सिएस थ्री सिएल भनेको अल्काइलेसन गरेको, भनेपछि बेन्जिनलाई अल्काइलेसन गर्दा टाउलिन बन्छ भनेको छ, यो रिएक्सनलाई फ्राइडल क्राफ्ट अल्काइलेसन रिएक्सन भन्छ। बेन्जिनलाई के गर्ने, अल्काइलेसन गर्ने भने त्यो रिएक्सनलाई फ्राइडल क्राफ्ट अल्काइलेसन रिएक्सन भन्ने, ठिक छ। ओके नेक्स्ट, इन अ मिक्सर अफ एन हेप्टेन एन्ड आइसो हेप्टेन, इफ एन हेप्टेन इज 20% देन वाट इज द अक्टेन नम्बर भनेको छ। अक्टेन नम्बर भन्ने कुरा आयो, यो भनेको पेट्रोलियम जुन ग्यासोलिनहरू छ तिनीहरूको प्युरिटी चेक गर्नको लागि युज गरिन्छ अक्टेन नम्बरहरू। यसमा एन हेप्टेन र आइसो हेप्टेन हुन्छ, र मेन भनेको आइसो हेप्टेन हुन्छ, जति पनि बाँकी हुन्छ त्यसलाई भन्छ एन हेप्टेन भन्छ होला, ओके होइन। अक्टेन नम्बर भनेको अमाउन्ट अफ आइसो अक्टेन प्रेजेन्ट इन फ्युल, जति पनि फ्युलमा यो हुन्छ त्यसलाई आइसो अक्टेन भन्ने, अनि बाँकी रहेको कुरालाई चाहिँ एन हेप्टेन भन्ने। भनेपछि नर्मल्ली के हुन्छ भन्दा एन हेप्टेन भनेको 20% छ, भनेपछि बाँकी अर्को के भयो, आइसो हेप्टेन भयो, त्यो कति हुनु पर्यो, 80% हुनु पर्यो। अनि अक्टेन नम्बर भनेको के हो, कति आइसो अक्टेन छ भनेर हेर्ने हो, भनेपछि एन हेप्टेन एन्ड आइसो अक्टेन हो यो। ल भनेपछि आइसो अक्टेन, आइसो अक्टेन कति छ, एउटा 20 छ भने अर्को 80 हुनु पर्यो। ल जति आइसो अक्टेन छ त्यति नै के हुन्छ, अक्टेन नम्बर हुन्छ, जति आइसो अक्टेन छ त्यति नै अक्टेन नम्बर हुन्छ, भनेपछि हाम्रो एन्सर भयो 80, यसरी थाहा पाउनु।
बुझ्यो ल नेक्स्ट ओके ल यसमा त केही भन्नु जरुरी छैन रिएक्सन अफ कार्बोक्सिलिक एसिड एन्ड अल्कोहल गिभ्स भनेको छ यो सबलाई थाहा छ ल भनौँ त खै खै सजिलो आउँदाखेरि त भन्नु पऱ्यो नि त यी स्टरिफिकेसन रिएक्सन भन्छ यसलाई होइन ल कार्बोक्सिलिक एसिड र अल्कोहल मिक्स भएर बन्छ के यही भन्छ स्टर भन्छ यसलाई स्टरिफिकेसन रिएक्सन भन्ने नेक्स्ट कति सजिलो होइन त यी फेरि एनओ टू इन नाइट्रोबेन्जिन इज अरे लु भनौँ ल ल एनओ टू इन नाइट्रोबेन्जिन इज मेटा डिरेक्टिङ सबैलाई थाहा छ यो मेटा डिरेक्टिङ ल अरू मेटा डिरेक्टिङ के हुन्छ अरे कार्बोक्सिलिक एसिड हुन्छ बेन्जल डिहाइडहरू हुन्छ अनि अर्थोप्यारा डिरेक्टिङ के हुन्छ हेलो अल्किन हुन्छ हो हेलो एरिन हुन्छ अझै अनि त्यसपछि अरू के हुन्छ अब इलेक्ट्रोन विथड्रइङ ग्रुप अथवा डोनेटिङ ग्रुप भनेर छुट्याउन कसैलाई आउँदैन भने यो सम्झिने अनि त्यसपछि अमाइन ग्रुप हुन्छ अनि अरू के हुन्छ अर्थोप्यारा डिरेक्टिङ के हुन्छ अल्कोहल ग्रुप हुन्छ होइन भनेपछि हाम्रो प्रायः युज हुने भनेको यिनीहरू हो यिनीहरू चाहिँ याद गर्ने अब इलेक्ट्रोन विथड्रइङ ग्रुप के छ अनि त्यसपछि रिलिजिङ ग्रुप के छ भनेर जसलाई याद हुँदैन उनीहरूले चाहिँ यो याद गर्न सक्छ अरू पनि हुन्छ जति पनि हुन्छ तर मेनली हाम्रो मेन कोर्समा इन्भल्भमेन्ट भएकोहरू चाहिँ यिनीहरू हो यति चाहिँ कम्तीमा सम्झिनु पऱ्यो यी गएको साल नै सोधेको छ सजिलो हो नि त क्वेसन यहाँभन्दा सजिलो त दिने ठाउँ नै छैन है ल यो पनि यहाँभन्दा सजिलो दिने ठाउँ छैन है ल फेनोल प्लस ब्रोमिन गिप्स भनेको छ पी ब्रोमोफेनोल ओ ब्रोमोफेनोल एम ब्रोमोफेनोल र ट्राई ब्रोमोफेनोल के होला एन्सर खै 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 छिटो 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 ल के होला एन्सर छिटो भन्ने यहाँ दुई तिनजनाको मात्र एन्सर खै अरू यो एउटा रियाले मात्र एन्सर भनिरहेको छ चार पाँचपल्ट भइसक्यो अरू छैन खै अरू एक्टिभ छैन पानी आएछ भनेर ब्ल्याङ्केटभित्र पसेर बसे जस्तो छ ल फेनोल प्लस ब्रोमिन गिप्स तपाईँलाई थाहा छ ल फेनोल प्लस ब्रोमिन गिभ्स ट्राई ब्रोमोफेनोल गिभ्स ट्राई ब्रोमोफेनोल है के हुन्छ फेनोलमा यो फेनोल भयो यहाँ बिआर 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 अर्थोप्यारा डिरेक्टिङ नेचरमा गएर बस्छ यसलाई भन्छ 2,4,6 ट्राई ब्रोमोफेनोल अथवा सिम्पली ट्राई ब्रोमोफेनोल भन्नु ल नेक्स्ट आइसोसाइनाइड टेस्ट इज फर आइसोसाइनाइड टेस्ट भनेको आइसोसाइनाइड भनेको एनसी एन डबल वन यो कोअर्डिनेटको भ्यालेन्ट वन एनसी ल यस यो केमा गरिन्छ जस्तै यो अमाइन भयो एनएचएच प्लस क्लोरोफर्मसँग रिएक्सन गर्ने सी सिएल सिएल एचसिएल यो एच र सिएल एचसिएल एच र सिएल एचसिएल एच र सिएल एचसिएल बाँकी के रह्यो बेन्जिन बेन्जिनको माथि एनसी प्लस 3 HCl बाँकी रह्यो योलाई भन्छ फिनाइल आइसोसाइनाइड हो अथवा यो बेन्जिनको ठाउँमा आर राखेको भयो आरएनएच2 हुन्थ्यो यसलाई भन्छ प्राइमरी अमाइन भनेपछि आइसोसाइनाइड टेस्ट दिने भनेको कसले मात्र रहेछ भन्दा प्राइमरी अमाइनले मात्रै
सेकेन्डरीले किन दिँदैन भन्दा यहाँ अर्को आर ग्रुप भयो भने यो सिआलसँग रियाक्सन गर्न सक्दैन, त्यही भएर त्यसले आइसोसाइनाइड टेस्ट दिन सक्ने भएन, त्यही भएर प्राइमरी अमाइनले मात्रै रियाक्सन दिन सक्छ आइसोसाइनाइड टेस्ट। ओके नेक्स्ट ल यहाँ आयो ली च्याटलियर्स प्रिन्सिपल। फरवर्ड रियाक्सन इज फेवर्ड बाई इन्क्रिजिङ प्रेसर भनेको छ। ली च्याटलियर्स प्रिन्सिपलमा प्रेसरको कुरा आउने बित्तिकै इफ रियाक्टेन्ट साइडमा नम्बर अफ मोल इज मोर देन रियाक्सन विल सिफ्ट टु फरवर्ड डिरेक्सन एन्ड भाइस वर्सा। थाहा छ रियाक्टेन्ट साइडमा नम्बर अफ मोल हेर्ने, रियाक्टेन्ट साइडमा नम्बर अफ मोल बढी छ भने रियाक्टेन्ट विल सिफ्ट टु फरवर्ड डिरेक्सन एन्ड भाइस वर्सा। भनेपछि नम्बर अफ मोल खोज्न थाल्ने, अप्सन ए, अप्सन एमा के छ, रियाक्टेन्टमा 2 छ प्रोडक्टमा 2 छ नो इफेक्ट, प्रेसर ह्याज नो इफेक्ट। नम्बर बी, यतापट्टि रियाक्टेन्टमा 1 छ प्रोडक्टमा 2 छ भनेपछि रियाक्टेन्टमा बढी हुनुपर्ने हो, कम भयो भएन ब्याकवर्ड भयो। अनि सीमा 2 छ डीमा एसओ टू प्लस ओ टू गिफ्ट एसओ थ्री भनेको 3 इक्वल टु 2 भनेपछि यतापट्टि धेरै छ, मतलब अरू केही खोज्नै परेन। इफेक्ट अफ प्रेसर भन्यो भने इन्क्रिजिङ प्रेसर, अब फरवर्ड जान्छ भन्नुको मतलब इन्क्रिजिङ प्रेसर भन्नु पर्यो, प्रेसर इन्क्रिज गर्ने गर्यो भने फरवर्ड हुने कुन भयो त अब डी भयो, त्यस्तै बुझ्यो नि होइन। जहिले पनि प्रेसरको कुरा आयो ली च्याटलियर्समा भने नम्बर अफ मोल हेर्ने, रियाक्टेन्ट र प्रोडक्टमा टोटल नम्बर अफ मोल हेर्ने, अनि त्यसपछि इफ नम्बर अफ मोल इज ग्रेटर इन रियाक्टेन्ट साइड देन रियाक्सन विल प्रोसिड, रिएक्सन विल प्रोसिड इन फरवर्ड डिरेक्सन। ठिक छ ल नेक्स्ट टर्नबुल्स ब्लू इज रेड बुल भन्ने सुनिएको थियो होला, कन्सन्ट्रेसनमा पनि भन्छु मैले, यहाँ अर्को क्वेसन छ त्यही भएर चाहिँ बोलाएर बसेको। ल टर्नबुल्स ब्लू भनेको के हो, फेरिक फेरोसाइनाइड फेरिसाइनाइड फेरो फेरिसाइनाइड फेरस फेरोसाइनाइड। ल तिमीहरूले अर्को के ब्लू भन्ने सुनेको थियो, के सुनेको थियो आज, ब्लू हे पानी पानी भनी भन्ने सुनेको थियो होला होइन, पानी ब्लू सुनेको थियो, ए प्रुसियन ब्लू सुनेको थियो। ओके ल प्रुसियन ब्लू र टर्न बुल्स ब्लू भन्ने हुन्छ, भनेपछि प्रुसियन ब्लू भनेको फेरिक फेरोसाइनाइड हो अनि टर्न बुल्स ब्लू भनेको फेरस फेरिक साइनाइड हो। यसको फर्मुला Fe3FeCN6 2 है, भनेपछि एन्सर के भयो, फेरो फेरिक साइनाइड हो, एन्सर के भयो, फेरिक फेरोसाइनाइड भयो त। यो याद गर्ने, यो टिप्नी कतै, प्रुसियन ब्लू भनेको फेरिक फेरोसाइनाइड, अनि टर्नबुल्स ब्लू भनेको फेरस फेरिक साइनाइड, भनेपछि हाम्रो एन्सर भयो टर्नबुलको सोधेको छ भनेपछि फेरो फेरिक साइनाइड, फेरसलाई फेरो भन्न पाइयो नि त, फेरो कहाँ गयो, फेरो फेरिक साइनाइड एन्सर भयो सी। यसको फर्मुला हुन्छ Fe3FeCN6 2। प्रुसियन ब्लू कहाँ युज हुन्थ्यो रे, डिटेक्सन अफ नाइट्रोजनमा हुन्थ्यो होइन। ल अर्को ल त्यो अर्को टर्नबुल्स त युज हुँदैन हाम्रो उसमा, जस्ट नाम मात्रै सम्झिने, अरू त मैले भनेको छु सल्फरमा के आउँछ बोथमा के आउँछ भनेर पहिला पनि भनेको छु, त्यही पहिलाकै भिडियो हेर्ने है, यो त पुरानो भइसक्यो।
ल यो सोडियम म्यानुफ्याक्चर भनेको छ, म्यानुफ्याक्चर अफ सोडियम भन्ने बित्तिकै अरू केही हेर्नु जरुरी छैन, के हेर्ने तल हेर्ने। तल के छ? अप्सन डी छ, डाउन छ। डाउन भनेको तल होइन त, डाउन भने सी, डाउन्स प्रोसेस, म्यानुफ्याक्चर अफ सोडियम भनेको डाउन्स प्रोसेस। कास्नर कास्नर केल्नर प्रोसेसहरू केमा युज गरिन्छ? एनएओएचमा। सल्वे प्रोसेस केमा युज गर्ने? यो एनएओएचमा, यो एनएमा। सल्वे एनए2सिओ3, वासिङ सोडा, वासिङ पाउडर निर्मा होइन, एनए2सिओ3 बनाउने युज गर्ने सल्वे प्रोसेस। ओके, ल ब्राउन रिङ। ल यसको एन्सर भन्नुभन्दा पहिले ब्राउन रिङ कहाँ आउँछ? आँखामा हो, आँखामा कस्तो आउँछ? आँखामा त ब्ल्याक रिङ आउँछ, डार्क रिङ। ल ब्राउन रिङ कहाँ आउँछ? रिङ टेस्ट गर्दा आउँछ। रिङ टेस्ट भनेको के को लागि युज गरिन्छ? नाइट्रेट टेस्ट गर्नको लागि, NO3- आयन टेस्ट गर्नको लागि युज गरिन्छ। अनि त्यहाँनिर जुन यो हाम्रो टेस्ट ट्युब भयो, यसमा हामीले स्लाइटली बेन्ड गरेर FeSO4 ड्रप वाइज राख्ने हो भने यहाँनिर सानो रिङ फर्मेसन हुन थाल्छ। अलि हत्तै फाल्ने हो भने त ठुलो बन्छ, त्यो जति सानो भयो त्यति बेस्ट भएको मानिन्छ। भनेपछि त्यो जुन ब्राउन रिङ हुन्छ त्यो भनेको FeSO4.NO कम्पाउन्डको हो। भनेपछि यहाँ अप्सनमा कहाँ छ त्यस्तो? यी बीमा छ। यसको एन्सर भयो FeSO4.NO भयो। नेक्स्ट, ए मैले लास्ट टाइम यो घोक है भनेको थियो, ओके होइन, यो रिएजेन्ट, रिएजेन्टहरू के हुन्छ घोक्ने गुगलबाट सर्च गरेर भनेको थियो, यी यहाँ फेरि पनि आइगयो। रिएजेन्ट युज इन द प्रिसिपिटेसन अफ ग्रुप 3 मेटल भनेको छ, NH4Cl, NH4OH, NH4Cl, NH4OH प्लस H2S, HCl प्लस H2S, नन। त्यो नन त के अरे अरू अप्सन टाइप गर्न अल्छिलाएर लेखेको, त्यो एन्सर हुँदैन। एबिसीमा कुन हो ल भन्ने? ल सबैले पढ्यो त यो रिएजेन्ट, अस्ति भनेको पढ्यो त सबैले, के पढ्थ्यो होइन? मेरो लागि पढिदिने हो तिमीहरूले। ल टर्न बोल भनेको सीवाला अप्सन थियो। ल हेर्ने यी मलाई लास्ट टाइम कसले सर एउटा यो बनाइदिए ल्याइदिनु पनि भनेको थियो होला। ल यो ग्रुप रिएजेन्टहरू पढ्नु पऱ्यो है। ल यो ग्रुप 3 लागि के युज गरिन्छ भन्दा NH4OH र NH4Cl युज गर्ने, NH4OH र NH4Cl। अब यसमा पनि कमन आयन इफेक्टको कुरा आउँछ, NH4 प्लस र NH4Cl ब्लर त म छैन, तिमीहरूको ब्लर भएको इन्टरनेट पुअर भयो भने त्यस्तो ब्लर हुन्छ। ल कमन आयन इफेक्ट अथवा सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपलको यो एप्लिकेसनमा पनि पढेको छ है, ग्रुप 3 एलिमेन्टको लागि युज गरिन्छ भनेर। NH4 प्लस र NH4 प्लस भन्ने कमन आयन भयो जसले गर्दा प्रिसिपिटेसन हुनको लागि हेल्प गर्छ, अनि सोलुबिलिटी प्रोडक्टको भ्यालु घटाइदिन्छ, अनि त्यसपछि आयोनिक प्रोडक्टको भ्यालु बढाइदिन्छ, जसले गर्दाखेरि प्रिसिपिटेसन हुन सजिलो हुन्छ, त्यही भएर यो रिएजेन्ट युज गर्छ भनेर जान्ने। केवाला देखाइदिनु पर्यो, टर्न ब्लुवाला, टर्न बुल्स ब्लु भनेको यो है। नेक्स्ट, ओके ल ए यहाँ भरिआयो। ल फेभरेबल कन्डिसन फर द फर्मेसन अफ कङ्क्याज टु एस फोर बाई कन्ट्याक्ट प्रोसेस इज भनेको छ। अब कन्ट्याक्ट प्रोसेसमा फेभरेबल कन्डिसन युज हुने भनेको H2SO4 सिधै बन्दाखेरि कन्ट्याक्ट प्रोसेस युज हुँदैन, त्यो सल्फर डाइअक्साइडलाई ट्राइअक्साइडमा चेन्ज गर्दा जे बन्छ, जस्तै सल्फरलाई S+O2 SO2 बनाइन्छ, अनि यो फेरि SO2 लाई O2 सँग रिएक्सन गर्दाखेरि SO3 बनाइन्छ,
यति बेला चाहिँ के गरिन्छ भन्दा यो ली च्याटेलियर्स प्रिन्सिपल युज गरिन्छ है. भनेपछि अब इफेक्ट अफ यहाँ अब जस्तै कुनै कुरा टेम्परेचरको कुरा थाहा छैन हामीलाई, टेम्परेचर दिएको छैन भने कसरी निकाल्ने त भन्दा जहिले पनि कन्सन्ट्रेसनको कुरा के गर्ने भन्दा रियाक्टेन्टको कन्सन्ट्रेसन फेभरेबल कन्डिसन हुनुको लागि रियाक्टेन्टको कन्सन्ट्रेसन बढाउने, फेभरेबल कन्डिसनको लागि रियाक्टेन्टको कन्सन्ट्रेसन अलवेज इन्क्रिज हुनुपर्छ, हाई हुनुपर्छ. भनेपछि हाई कन्सन्ट्रेसन अफ रियाक्टेन्ट खोज्ने, यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ भने त्यसबाट केही पार लाग्ला जस्तो छैन. प्रेसर, दुई ठाउँमा लो प्रेसर छ दुई ठाउँमा हाई प्रेसर छ, यहाँबाट दुइटै अप्सन इलिमिनेट हुनसक्छ. ल जस्तै यहाँ यता 2 मोल छ यता 1 मोल छ भनेपछि रियाक्टेन्टको नम्बर अफ मोल बढी भयो भनेपछि यसले के गर्छ हाई प्रेसर इन्डिकेट गर्छ, मतलब रियाक्सन फरवर्ड सिफ्ट हुन्छ, फरवर्ड भनेको हाई प्रेसर. भनेपछि यो तलको सी र डी टाटा बाई बाई. अब टेम्परेचरमा जाने, लो टेम्परेचर हाई प्रेसर र हाई टेम्परेचर हाई प्रेसर भनेको छ. भनेपछि अब यसको फेभरेबल कन्डिसन भनेको अब यसमा इन्डोथर्मिक आयो भने, इन्डोथर्मिक आयो भने यो फरवर्ड हुन्छ, एक्जोथर्मिक आयो भने यो ब्याकवर्ड हुन्छ, ब्याकवर्ड हुन्छ. यो भनेको यसमा यो भनेको एक्जोथर्मिक रियाक्सन हुन्छ है, एक्जोथर्मिक भयो भने ब्याकवर्ड भयो, ब्याकवर्ड भयो भने लो टेम्परेचर कि हाई टेम्परेचर, लो टेम्परेचर. एन्सर भयो ए. अब यो इफेक्ट बुझिन्छ यो लिचेटलेस प्रिन्सिपलको, कन्सन्ट्रेसन आयो भने रियाक्टेन्टको कन्सन्ट्रेसन अलवेज इन्क्रिज गर्ने फरवर्डको लागि, अथवा प्रोडक्टको कन्सन्ट्रेसन डिक्रिज गर्ने. प्रेसरको केस आयो भने के भन्ने, इफ नम्बर अफ मोल बढी छ रियाक्टेन्ट साइडमा भने फरवर्ड जान्छ नत्र ब्याकवर्ड हुन्छ. अनि त्यसपछि टेम्परेचरको केसमा एक्जोथर्मिक भनेको जस्तै डेल एच इक्वल टु माइनस आयो अथवा प्लस हिट भनेर आयो भने यति बेला यस्तोलाई ब्याकवर्ड भन्ने, अरू बेला इन्डोथर्मिक छ भने त्यो फरवर्ड हुन्छ भनेर भन्ने. ओके ल, अघि पनि आएको थियो, अघि मैले प्रेसर मात्रै भनेको थिएँ, यहाँ चाहिँ सबै भन्यो. ल नेक्स्टमा जाने, विच अफ द फलोइङ इज न्युट्रल अक्साइड भनेको छ. ल न्युट्रल अक्साइड भनेको छ ल एबिसिडीमध्ये कुन, एबिसिडीमै नै कुन कुन अक्साइड हो, ल तिमीहरूको यो एन्सर मात्रै होइन, एबिसिडी कुन कुन अक्साइड होला छुट्याउँ त. ए न्युट्रल, बी सी डी के, एएल टू ओ थ्री एम्फोटेरिक, ए बी डी न्युट्रल एम्फो एम्फो एसिडिक, भेरी गुड. ल सिओ भनेको के हो, न्युट्रल हो, सिओ भनेको न्युट्रल हो. एसएनओ, यो एसएनएएल पिबी जेठएन यिनीहरू आयो भने यिनीहरू प्राइस के हुन्छ भन्दा एम्फोटेरिक हुन्छ, भनेको यो दुइटा एम्फो. अनि एसआइओ टू भनेको, एसआई भनेको नन मेटल हो, नन मेटल मिलेर बनेको के हुन्छ एसिडिक हुन्छ, मेटल मिलेर बनेको चाहिँ बेसिक हुन्छ, अनि नन मेटलबाट बनेको चाहिँ एसिडिक हुन्छ. भनेपछि न्युट्रल अक्साइड मात्र नभएर हामीले अरू कुरा पनि जान्यौँ होइन. ल ओके नेक्स्ट, यो बच्चा बच्चीवाला ल भनौँदै सर. डिफरेन्स बिट्विन मास नम्बर एन्ड एटोमिक नम्बर गिभ्स. ल मास नम्बर र एटोमिक नम्बरको डिफरेन्सले के दिन्छ भनेको छ, के दिन्छ जस्तै ए छ यता एक्स छ यता वाई छ, माथिकोले एटोमिक नम्बर भन्छ कि मास भन्छ, माथिकोले मास भन्छ तलकोले नम्बर भन्छ. भनेपछि एक्स माइनस वाई गर्ने भने नम्बर अफ न्युट्रोन आउँछ, नम्बर अफ न्युट्रोन. भनेपछि हाम्रो एन्सर भयो न्युट्रोन. यो त सबैलाई थाहा छ, केटाकेटीलाई पनि थाहा छ, अन्त हामी केटाकेटी नै हो होइन. ल अर्को, एक्सेप्सन टु अक्टेट रुल. ओके नाइस क्वेसन, अक्टेट रुल कुन चाहिँले फलो गर्दैन, ल कुन चाहिँले गर्छ. ल जस्तै सिसिएल फोर छ,
सिसिएल4 छ भने कार्बनमा 4 इलेक्ट्रोन हुन्छ अनि सिएलमा 7 इलेक्ट्रोन हुन्छ भनेपछि त्यसलाई अक्टेट हुनलाई के चाहिन्छ एउटा इलेक्ट्रोन चाहिन्छ 1 2 3 4 5 6 यता पनि सिएल 1 2 3 4 5 6 7 भनेपछि यी सबैले अक्टेट स्टेट फुलफिल गरे भनेपछि यसको एन्सर यो सिसिएल4 होइन यसले फुलफिल गर्यो एचएफ हाइड्रोजनमा एउटा फ्लोरिनमा 7 1 2 3 4 5 6 7 यसले यो सेयर गर्यो यसले यो सेयर गर्यो भनेपछि यो डुप्लेट भयो यो भयो यो पनि भएन अब सिओ2 हेरौँ सिओ2मा कार्बनमा 4 1 2 3 4 अक्सिजनमा 6 1 2 3 4 5 6 1 2 3 4 5 6 यसले दुईवटा सेयर गर्यो यसले पनि दुईवटा सेयर गर्यो भनेपछि कार्बनमा पनि कति भयो 8 भयो कार्बन डबल बन ओ सरी ओ यस्तो भयो यसले पनि फुलफिल गरेको रहेछ एनओ2 एनओ2ले किन गर्दैन एन्सर त हाम्रो एनओ2 भयो यसले पनि गरेन एनओ2 भयो अब किन एन्सर एनओ2 हो भन्दा लाइरौँ नाइट्रोजन अक्सिजन अक्सिजन अक्सिजनमा 1 2 3 4 5 6 1 2 3 4 5 6 ल यता हेरौँ अक्सिजनलाई दुईवटा दिउँ यो अक्टेट भयो अब नाइट्रोजनसँग कतिवटा छ नाइट्रोजनसँग टोटल हुनुपर्ने 5 हो अब यहाँ दुईवटा इलेक्ट्रोन सेयर गर्यो 7 भयो अब यो अक्सिजनलाई यहाँ 7 छ यो अक्सिजनसँग दुईवटा सेयर गर्यो भने 9 हुन्छ त हुन सक्दैन भनेपछि यसलाई कति चाहियो अक्सिजनलाई त दुईवटा दिनु पऱ्यो भने यसले कोअर्डिनेटको भ्यालेन्ट बन्ड बनाउँछ भनेपछि 1 2 3 4 5 6 7 यो यतिमै सीमित भएर बस्छ खुसी भएर बस्छ भनेपछि यसमा कति मात्र भयो 7 मात्र इलेक्ट्रोन भयो सो इट इज एन एक्सेप्सन अफ एनओ2 के अरे अक्टेट रुल अथवा इट भायोलेट्स द अक्टेट रुल भन्न सकियो बुझ्यो नि अक्सिजनलाई दुईवटा चाहिने थियो दुईवटा दियो अब आफूसँग 1 2 3 4 5 6 7 भयो यदि योसँग सेयर गर्ने हो भने दुईवटा सेयर गर्ने हो भने किन भन्दा दुईवटा सेयरै गर्नु पऱ्यो किन भन्दा यसलाई त दुईवटा नपुगेको छ भने 9 हुन्छ त्यही भएर यसले के गर्छ भन्दा यसरी डोनेट गर्छ सो इट इज एक्सेप्सन अफ अक्टेट ल ओके ल यो त भन्दिनँ मैले ल भनौँ सबैले यहाँ त अप्सन पनि छ अरू नमिल्ने नमिल्ने अलिअलि झुक्क्यौँ जस्तै नि रहन्छ बरु डिपोजिसन अफ आइरन अन जिङ्क भनेर राखिदियो भए अझै मजा हुन्थ्यो अथवा डिपोजिसन अफ जिङ्क अन टिन अथवा कपर भन्ने हुन्थ्यो सबैमा जिङ्क चाहिँ आउनुपर्ने भनेपछि हाम्रो एन्सर त डिप यो भइहाल्यो एल्बनाइजेसन भनेको प्रोसेस अफ कोटिङ जिङ्क ओभर द सर्फेस अफ आइरन टु प्रिभेन्ट फ्रम रस्टिङ भनेको ग्याल्भनाइजेसन हो डिपोजिसन अफ जिङ्क अन आइरन भन्ने एन्सर भइहाल्यो ल नेक्स्ट मोलारिटी अफ प्योर वाटर इज भनेको छ ल भन्न त यसको एन्सर त घोके मतलब धेरैलाई याद नै छ एक्जाममा गाह्रो अहिले सजिलो लाग्छ अब त्यो त्यस्तै छ संसारै यस्तै छ क्या अन्त अब यो संसारमा चाहिँ यो संसारिक नियम हो अरू आफूलाई पढ्दाखेरि चाहिँ गाह्रो हुने अप्ठ्यारो पर्ने अरूलाई पढ्दा चाहिँ सजिलो भन्ने सोच्ने यो नियम हो पोहोर साल जुन एक्जाम दिएर आएको छ त्यो मेक्सिममले साह्रै गाह्रो केमिस्ट्रीको भन्दै निस्किरहेको थियो अब तिमीहरूले देखिहाल्यो यहाँ गाह्रो कतिको गाह्रो छ भनेर होइन भनेपछि अब यसपालि पनि साह्रै सजिलो आउँछ तिमीहरूले एकदम गाह्रो भयो भन्छ अर्को अर्को साल हामीले यी सब म भए त ए सब गरिदिन्थेँ सब म त एक नम्बर नाम निकाल्थेँ भन्ने हुन्छ एक्जाममा क्वेसन सजिलो हुन्छ एकदम सजिलो हुन्छ ठिक्कको मेन्टेन गरेको हुन्छ किन भन्दा यत्रो मेडिकल कलेजहरू छ तिनीहरूले पढाउनु परेन खाली राख्छन् बन्द चाबी लाएर राख्छन् र गाह्रो निकालेर त्यही भएर सजिलो आउँछ त्यस्तो धेरै हाई लेभलको क्वेसनहरू चाहिँ नखोज्ने बरु दुई चारवटा आउँछ दुई चारवटा आउँदाखेरि सबैले बिगार्छ त्यसमा समस्या छैन सजिलो क्वेसन आउँछ सजिलो जसले बिगार्छ त्यो टाटा बाई बाई मेडिकलमा एम यो डिआइसिएएल एल पनि निकाल्दैन भनेपछि
ठिक्कको क्वेसन आउँछ, सबैलाई सबैले मिलाउन सक्ने टाइपको क्वेसन आउँछ, जोसँग अलिकति दिमाग लगाउन सक्छ उनीहरूले चाहिँ मिलाउन सक्छ होइन। नेमको टेस्ट जस्तो त हुँदैन। ल हेर्ने, यसको एन्सर सबैले भनिसक्यो, मोलारिटी अफ प्योर एट वाटर इज 55.55। अब यो कसैले घोकेर बसेको छ भने पनि यो एकदम ठिक छ है। अब यो कसरी आयो भन्ने कुरा छ भने यसमा चाहिँ के गर्ने भन्दा डेन्सिटी इक्वल टु मास बाई भोल्युम भन्ने थाहा छ, अनि वाटरको डेन्सिटी कति हुन्छ 1 ग्राम पर सिसी हुन्छ होइन, अनि भोल्युम भनेको भोल्युम कति हुन्छ, ल मास भनेको डेन के भयो भोल्युम इन्टु डेन्सिटी भयो, यो भनेको एउटा वान, अर्को 1 लिटर भनेको 1000 ग्राम भयो, अनि नम्बर अफ मोल निकाल्ने, भोल्युम भनेको 1 भयो अनि 1 लिटर भयो भनेपछि नम्बर अफ मोल भनेको वेट इन ग्राम बाई एटोमिक वेट हो अथवा मोलिकुलर वेट हो, यो भनेको 55.55 आउँछ। अब हामीले मोलारिटी निकाल्ने, नम्बर अफ मोल बाई भोल्युम इन लिटर, नम्बर अफ मोल 55.55 छ बाई भोल्युम भनेको 1 भनेपछि यति एम। ल यो खासमा सम्झिए पनि हुन्छ, 55 आयो भने त्यो प्योर वाटरको मोलारिटी हो भनेर सम्झिने हुन्छ, अथवा प्रोसेसमा जाने हो भने यसरी जान नै सकिन्छ। ल सजिलो गाह्रोको भन्दा पनि आफूले पढ्ने, अहिले कस्तो आउँछ भनेर सोच्नु थाल्ने होइन, मजाले पढ्ने। ल हेरौँ त, नम्बर अफ आयोनिक को भ्यालेन्ट एन्ड कोअर्डिनेट बोन्ड्स प्रेजेन्ट इन NH4Cl। NH4Cl-मा के हुन्छ भनेको छ, ल हेर त यसको एन्सर हेर्ने, अरू बाहिर कुरा नगर अहिले। ल आयोनिक कोभ्यालेन्ट एन्ड कोअर्डिनेट बोन्ड प्रेजेन्ट इन NH4Cl भनेको छ, NH4Cl भनेको प्लस माइनस भनेपछि यसमा आयोनिक बोन्ड हुने भयो हो, लास्टमा के भनेको छ आयोनिक भनेको छ, आयोनिक भनेको त एउटै रहेछ यो ठिक छ, अनि कोअर्डिनेट बोन्ड, कोअर्डिनेट भनेको छ, अब कोभ्यालेन्ट बोन्ड भनेको छ यहाँ NH4 प्लस भयो भने नाइट्रोजन, नाइट्रोजनमा कति इलेक्ट्रोन 5 होइन, 5 एउटा घट्यो, अनि यसलाई हामीले यसरी एच बनाउन सकिन्छ। अब एक्ज्याक्टली चाहिँ के हुन्छ, यो त सर्ट फर्मको लागि हो, सिम्पली बुझ्नको लागि चारवटा कोभ्यालेन्ट बोन्ड देखाउन सकिन्छ, तर एक्ज्याक्टली चाहिँ यसले के गर्छ, एउटा इलेक्ट्रोन डोनेट गर्छ भनेपछि यहाँ प्लस यहाँ सिएल माइनस हुन्छ, यतापट्टि यस्तो हुन्छ, भनेपछि के भयो त भन्दा 3 कोभ्यालेन्ट बोन्ड, एउटा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड र एउटा आयोनिक बोन्ड गरेर 1 3 1 यसरी हुन्छ, 1 3 1 है, कोअर्डिनेट बोन्ड दुईवटा चाहिँ हुँदैन एउटा हुन्छ है। ओके ल, नम्बर अफ इलेक्ट्रोन डोनर एटम्स इन EDTA भनेको छ, EDTA भनेको यस्तो हुन्छ, ल हेर, EDTA इज एन हेक्साडेन्टेड लिगान्ड विच हेज 6 डोनर एटम विथ इलेक्ट्रोन पेयर द्याट क्यान बी युज टु बोन्ड अ सेन्ट्रल मेटल एटम भनेको छ, भनेपछि यसको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ, यो EDTAको स्ट्रक्चर भयो होइन, अनि त्यसपछि यसमा चाहिँ इलेक्ट्रोन डोनर कतिवटा हुन्छ भनेको छ, ल कतिवटा हुन्छ होला, ल 6 डोनर एटम हुन्छ भनेको छ, भनेपछि अब हाम्रो यहाँ हेर त यी 6 डोनर एटम भन्ने थाहा छ हामीलाई, भनेपछि दुई जोड्दाखेरि के हुनु पऱ्यो, 6 हुनु पऱ्यो,
अब यहाँ सीमा चारवटा मात्रै पुग्छ, डीमा दुईवटा मात्रै पुग्छ भनेपछि भएन। टू र फोर सिक्स, फोर र टू सिक्स। अब हेर्ने, अब स्ट्रक्चरमा हेरौँ त नाइट्रोजन कतिवटा छ, नाइट्रोजन छ दुईवटा, अक्सिजन एक दुई तिन चार पाँच छवटा छ, त्यो सबै स्ट्रक्चर अझै देखाएको छैन। ओ ओवाला चाहिँ होइन, त्यही भएर यसमा के भन्ने भन्दा यो दुईवटा नाइट्रोजन भयो, अक्सिजन कतिवटा छ ओएच नजोडिएको, एक दुई तिन चारवटा छ भनेपछि टू प्लस फोर छवटा बनाउनु पऱ्यो नि त, भनेपछि दुईवटा नाइट्रोजन चारवटा अक्सिजन चाहिँ इलेक्ट्रोन डोनरको काम गर्छ। यो भनेको एकदम डिफिकल्ट लेभलको क्वेसन हो, यो हामीले प्रायः इडिटिए भनेर खासै कतै पढ्नु पर्दैन, यी एउटा दुईवटा क्वेसन गाह्रो पनि सोधिदिन्छ।